सोमबार दिउँसो बीपी राजमार्ग पहिरोले अवरोध हुँदा सवारी जाममा परेको एम्बुलेन्समै एक बिरामीको मृत्यु भएको छ। ब्रेन ह्यामरेज भएर काठमाडौँ ल्याउँदै गरेको अवस्थामा महोत्तरीको मनरा सिसवा नगरपालिका 2 का भरतलाल झाको एम्बुलेन्सभित्रै मृत्यु भएको आफन्तले बताएका छन्। मृत्युपछि उनको शव सोही एम्बुलेन्समा महोत्तरी नै फर्काइएको छ। तर जिल्ला प्रहरी कार्यालय काभ्रेले भने मंगलबार लामो समयसम्म एम्बुलेन्स पहिरोमा नरोकिएको दावी गरेको छ। सडकमाथिबाट आएको लेदोको कारण सोमबार दिउँसो राजमार्गमा पर्ने रोसी नगरपालिका 9 नार्केमा केही घण्टा सडक अवरोध भएको थियो। काभ्रेका डीएसपी मीन बहादुर घलेले एम्बुलेन्स जाममा परेको कारण कुनै पनि बिरामीको मृत्यु नभएको दावी गरे। पहिरो खस्नुभन्दा अघि नै नार्के पार गरेको एम्बुलेन्समा रहेका एक बिरामीको मृत्यु भएको उनले बताए।